मेवा क्यारिकेसी परिवारमा पर्ने एक प्रकारको फल हो। अन्य फलफुलको माझमा मेवा पनि निकै स्वास्थ्यवर्धक फल मानिन्छ। यो फल पेट तथा मुटु दुवैको लागि निकै लाभदायी मानिन्छ। मेवा बजारमा सहज रूपमा पाइने र गाउँघरमा पनि सहजै फलाउन सकिने सस्तो फल पनि हो। उपोष्ण हावापानी भएका स्थानहरूमा खेती गरिने एउटा महत्त्वपूर्ण फल हो मेवा। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ। तर स्थानीय जातका मेवाका जातहरू नेपालमा पहिलादेखि नै भएको पनि विभिन्न विज्ञहरूले बताइराखेका छन्। नेपालको बजारमा मेवाको माग निरन्तर रूपमा बढिरहेको 2 दशक यता नवलपरासी, चितवन, झापा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्। तर बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धान्न भने सकेको छैन। त्यसैले बजारको माग पूरा गर्न ठूलो मात्रामा भारतबाट मेवा आयात हुने गरेको छ। यदि हामीले काठमाडौँ लगायत देशका ठूला शहरहरूको बजारलाई हेर्ने हो भने मेवाको आपूर्ति करिब 80% भारतबाट आयात गरेर गरिएको पाइन्छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना छ। मेवा देख्न र खानमा जति मिठो हुन्छ त्यतिकै गुणकारी पनि हुन्छ। मेवा छालाका लागि निकै लाभदायी मानिन्छ। यो फेस प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ। फर्मेन्टेसन गरिएको मेवाको बोक्राले मरेका छालालाई पुनर्जीवन प्रदान गर्दै ताजा र चम्किलो बनाइराख्छ। छालाको चोटमा पनि मेवा निकै लाभदायक मानिन्छ। विज्ञहरूका अनुसार मेवाको केवल फल मात्र होइन, पुरै रुख नै औषधीय गुणले युक्त हुन्छ। मेवामा भिटामिन ए अन्य फलमा भन्दा उच्च पाइन्छ। मेवामा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, भिटामिन ए, कार्बोहाइड्रेट तथा फाइबर पर्याप्त मात्रामा पाइन्छ। आयुर्वेदमा मेवालाई विभिन्न असाध्य रोगलाई दूर गर्ने उच्चतम फलको रूपमा पनि लिएको छ। मेवाको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कमलपित्त, हर्निया जस्ता रोगको जोखिम घटाउनुको साथै प्रजनन क्षमतामा वृद्धि गर्ने बताइन्छ। साथै मेवा मुटु रोगीका लागि समेत उपयोगी साबित हुनुका साथै कोलेस्ट्रोलका बिरामीका लागि पनि लाभदायी मानिन्छ। मेवामा भिटामिन ए तथा पपाइन तत्व पाइन्छ। यसले अन्य फाइदाका साथै छालाको रङमा निखार ल्याउनुका साथै चमक पनि बढाउँछ। पाकेको मेवा अनुहारमा लगाउँदा यसले छालालाई चम्किलो बनाउनुका साथै दाग धब्बा हटाउन पनि सहयोग गर्छ। मेवामा पाइने लवण, भिटामिन तथा इन्जाइमका कारण यो फलको नियमित सेवनले कपाल पनि स्वस्थ बन्दछ। मेवाको बिउमा समेत कलेजोलाई स्वस्थ राख्ने गुण हुन्छ। मेवाको फलभित्रको गेडालाई पिँधेर महमा मिसाएर खानाले कलेजो स्वस्थ राख्न पनि मद्दत पुग्ने बताइन्छ। तपाईको प्रतिरोधी क्षमता विभिन्न संक्रमण विरुद्ध एउटा मेवामा मात्र यति भिटामिन हुन्छ जुन तपाईको प्रतिदिनको भिटामिन सी को आवश्यकताको लगभग 200% हुने गर्दछ। यसरी तपाईको प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने काम मेवाले गर्छ। स्वादमा गुलियो भए तापनि यसमा सुगरको मात्रा नाम मात्रको हुने गर्छ। त्यसैले मेवा मधुमेह रोगीका लागि पनि राम्रो आहारको रूपमा एक उत्कृष्ट विकल्पको रूपमा रहेको छ। यसका साथै जो मधुमेह रोगी छैनन् यसको सेवनले मधुमेहको खतरा टाल्न पनि सहयोग गर्छ। केही अध्ययनका अनुसार मेवाको सेवनले कोलन र प्रोस्टेट क्यान्सरको खतरालाई कम गर्न सक्छ। मेवामा एन्टिअक्सिडेन्ट, फिटोन्युट्रिएन्ट्स र फ्लेभोनाइड्स प्रचुर मात्रामा पाइन्छ। यसका साथै यसमा पाइने भिटामिन सी, बिटा क्यारोटिन र भिटामिन ई ले शरीरमा क्यान्सरको सेल बन्नबाट रोक्छ। त्यसकारण आफ्नो आहारमा मेवा समावेश गर्नुहोस्। जोर्नी दुखाइले शरीरलाई दुर्बलता हटाउनुको साथै तपाईको जीवनशैलीलाई पनि नराम्रोसँग प्रभावित गर्ने गर्छ। त्यसमा भिटामिन सी का साथै एन्टी इन्फ्लामेटरी गुण हुने भएकाले मेवा खानु तपाईको हड्डीका लागि प्रभावकारी मानिन्छ। एक अध्ययन अनुसार भिटामिन सी युक्त खानेकुराको सेवन नगर्नेहरूमा जोर्नी दुखाइको खतरा भिटामिन सी को सेवन गर्नेहरू भन्दा लगभग 3 गुणा बढी हुन्छ। मेवामा प्रशस्त पोटासियम पाइन्छ। त्यसकारण यसको सेवनले रक्तचाप सन्तुलित पार्नुका साथै हाइपरटेन्सनको समस्या भएका बिरामीका लागि पनि निकै फाइदा हुन्छ। मेवामा कार्पेन वा कार्पेइन्ज नामक क्षारीय तत्व पाइन्छ जसले रक्तचाप नियन्त्रण गर्न सहयोग गर्छ। उच्च रक्तचापका रोगीले दैनिक एउटा काँचो मेवा खानु लाभदायक मानिन्छ। कब्जियतले सताउने मानिसलाई पनि मेवा निकै फाइदाजनक मानिन्छ। यसमा प्रशस्त फाइबर हुने भएकाले अपच तथा कब्जियतको समस्या कम गर्छ भने पाचन प्रक्रिया समेत नियमित गर्न सहयोग पुर्याउँछ। महिनावारी अनियमित हुने तथा महिनावारीका बेला धेरै पीडा हुने महिलाहरूको लागि समेत मेवाको नियमित सेवन फाइदाजनक मानिन्छ। पछिल्लो समय कृषिमा व्यावसायिकताको सम्भावना बढेसँगै विभिन्न फलफुल खेतीमा कृषकहरू लागिरहेका छन्। फरक फलफुल तथा तरकारीबाट राम्रो आमदानी हुन थालेपछि कृषकहरूले विशेष गरी कृषिमा समय दिन थालेका छन्।
यसमध्ये धेरै किसानको रोजाइमा पर्न सफल भएको छ व्यावसायिक मेवा खेती। नेपालको आजको मेवाको आपूर्ति हेर्ने हो भने 80% भारतबाट आयात गरेर बजार चलाइएको छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरिरहेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना रहेको आकलन सिधै गर्न सकिन्छ। यसैगरी विभिन्न उद्योगहरूमा कस्मेटिकका रूपमा प्रयोग हुने विभिन्न सामग्रीहरूमा मेवाको प्रयोग गरियो भने बजार अझै फराकिलो बन्न सक्छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।